तिमीहरूलाई शिकायत गर्नुभयो कि हाकिमले यसरी सम्पत्ति जफत गरेको छ, राजासम्म यो कुरा पुर्याइदिनुहोस् भन्दा कसैले पुर्याएन। कसैले नपुर्याउँदाखेरि बहुत दुःख लाग्यो। कति दिनसम्म खानुभएको छैन, भोकले शरीर दुब्लो पातलो भएको छ, पानी पिएर शरीर प्राण राख्नु भएको छ। त्यो बगदादको तातो मरुभूमिमा एक दिन जङ्गलमा बसिरहनु भएको थियो। अचानक एउटा मान्छे आयो, अरबी भेषमा आएर भन्यो, हे बाबु तिमीलाई के भयो भन्दा सबै कुरा बताउनु भयो। चिन्ता नगर, म तिमीलाई एउटा उपाय सिकाउँछु, त्यो उपाय गर, त्यो सम्पत्ति तिमीले पाउनेछौ। के उपाय हो भन्नुहोस् भन्दा राजा जब शुक्रबार नमाज पढ्नको लागि आउनुहुन्छ, राजाको बाटोमा बसेर यो कुरा गर्नु तिमीले, अनि यस्तो पत्र लेख्नु तिमीले र त्यो पत्र हातमा दिनु, अनि उनको जुन ओढेको पछ्यौरा हो त्यो पछ्यौरा जोडले समात्नु, झट्काउनु, अनि भन्नु जोडले नडराई, मेरे गले में थी सो मैं डालत हूँ गले तुम, लेऊं हिसाब रोज इंद के जब होवे हक हुकुमा। सद्गुरु महाराज की हेर, निमाज पढ्नको लागि शुक्रबार राजा दरबारबाट बाहिर निस्किन्छन्। धेरै मन्त्री पहरेदारहरू हुन्छन्। राजाको यस्तो हुकुम छ, जसले उनलाई यसरी समात्यो भने त्यति बेला तलवारले शिर कलम गर्छन्। त्यस्तो एउटा त्यो मुसलमान समाजमा त्यस्तो खालको एउटा दबदबा शासन थियो, जसले हुकुम बिना, आदेश बिना राजालाई पक्रिन्छ भने उसको मृत्यु हुन्थ्यो। तर तिमी नडराउनु, हे बालक तिमी नडराउनु। ती अरबी भेषका पुरुषले भने मिराज ठाकुरलाई डर लागेन। त्यस्तो पत्र एउटा लेख्नुभयो, अनि सबै पत्रमा जे कुरा छ लेख्नुभयो, अनि भन्ने कुरा तयार हुनुभयो। शुक्रबार जब राजा निस्किनु भयो नमाज पढ्नको लागि, पहरेदार मन्त्रीहरू पनि थिए। मिराज ठाकुर बीच बाटोमा गएर राजाको जुन दामन माने ओढेको पछ्यौरा जोडले चाहिँ यसरी पछ्यौरा कम्मरमा बाँध्नु भएको थियो, त्यसलाई जोडले यसरी खिच्नु भयो। खिचिसकेपछि राजालाई सब कुरा भन्नुभयो। मेरे गले में थी सो मैं डालत हूँ गले तुम, लेऊ हिसाब रोज ईद के जब होवे हक हुकुम। यो भन्ने बित्तिकै राजा डराए। वरिपरिबाट मिराज ठाकुरलाई घेरे सबै सेनाहरूले। तैँले राजालाई दुस्साहस गरिस् कोस् त, तेरो यही वध हुन्छ भनेर तलवार लिएर अगाडि आए। गलासम्म तलवार पुर्याए। त्यति बेला राजाले रोक्छन्, यसलाई केही नगर, यो यहाँको होइन, यो यहाँ भारतको जस्तो छ, हिन्दुस्तानबाट आए जस्तो छ, यो यहाँको होइन, यो साधारण मान्छे होइन, यो कुनै अल्लाहको दूत हो, यो कुनै साधारण मान्छे होइन, यस्तो जुन साहस जस्तसमा हुँदैन, यसलाई केही नगर। ठीक छ, यसको के छ इच्छा, त्यो इच्छालाई म पुरा गरिदिन्छु, यसलाई भोलि दरबारमा हाजिर गर्नु, भोलि यति बजे भनेर राजा त्यहाँबाट जान्छन्। अब भोलिपल्ट सिपाहीहरू खोज्दै गए। हिजो राजाको दामन पक्रिनेवाला को हो, राजासँग फरियाद गर्नेवाला को हो, त्यति बेला मिराज ठाकुरले म हुँ भन्नुभयो। त्यही समयमा उनलाई मिराज ठाकुरलाई दरबारमा हाजिर गर्छन्। त्यो समयमा राजाले तिम्रो सब काम खुदाले पुरा गर्नुहुन्छ, तिम्रो न्याय अवश्य हुन्छ, इंसा अल्लाह ताला करे मैं करूँ तेरा इंसाफ, तिम्रो इंसाफ म गर्नेछु भनेर बादशाहले भने। अनि एउटा पत्र लेखेर सिपाहीलाई पठाए, बसरामा पठाए। बसरामा गएर हाकिमलाई यो पत्र दिनु, यदि मेरो सन्देश त्यस हाकिमले मानेन भने त्यो पदबाट त्यसलाई निकाल्ने, अनि अर्को कुरो त्यसलाई ठुलो सजाय पनि दिने त्यो पत्रमा लेखेको थियो। त्यो पत्र लिएर जानुभयो। अनि हाकिमलाई त्यो पत्र जब सिपाहीले दिइसकेपछि हाकिम डरायो। ओहो, यो फरियाद गर्नको लागि उहाँ राजासम्म पुगेछ, यो त साधारण मान्छे होइन रहेछ, यसले उहाँसम्म गएर फरियाद गरेछ। भित्र धेरै रिस उठो उसलाई, तर बाहिर केही भन्न सकेन। अनि उसले के गरे, हाकिमले गोदामको ताला खोल्दे, ताला खोलेर हेर्दा खेता भाइले जति पनि धन सम्पत्ति कमाएर राखेको थियो
त्यो सबै गोदामभित्र जस्ताको तस्तै थियो। त्यहाँ सुन थियो, चाँदी थियो, हिरा मोती अनि अनेक सामग्रीहरू, त्यहाँ जति पनि सामग्री कपडाहरू गोदाम भरिभरि थियो। एकदम किम्ती कपडाहरू थिए, किम्ती वस्तुहरू थिए। त्यो सबै हेर्नुभयो मिहराजले अनि पत्र लेख्नुभयो कि उहाँ नौतनपुरीमा पत्र लेख्नुभयो, हे सद्गुरु महाराज, यसरी खेता भाइको धामगमन भएको आज यति दिन भयो। अन्तिम संस्कार गरेर मैले साह्रै दुःख पाएँ र मैले यसरी उहाँ धाम गइसकेपछि सम्पत्तिलाई बटुल्नको लागि धेरै दुःख पाएर राजासम्म पुगेँ म। अनि मैले यसरी यस्तो एउटा हुकुमको स्वरूपसँग भेट भयो र उहाँको सहायताबाट मैले प्राप्त गरेँ यो धन। हे गुरुदेव, यो धन सुरक्षा छ, अहिले सुरक्षित मैले राखेको छु भनेर त्यो पत्र लेख्नुभयो। त्यो पत्र पुग्ने बित्तिकै खेता भाइको पनि धाम गमन भयो। अब त्यति बेला श्यामजी र बिहारीजीलाई पठाउनु भयो। श्यामजी र बिहारीजीलाई सद्गुरु महाराजले पठाउनुहुन्छ, तत्काल तिमीहरू बसरा जाओ, एक्लै मिहराजलाई धेरै गाह्रो भइरहेको छ, मिहराजलाई सहयोग गरेर जाओ भनेर सद्गुरु महाराजले पठाउनु भयो। श्यामजी र बिहारीजी आउनुभयो। बसरामा आउने बित्तिकै मिहराज ठाकुर धेरै खुसी हुनुभयो, हो गले लाग्नुभयो अनि जति पनि हिसाब किताबको खाता दिनुभयो, देखाउनु भयो। यति सुन्दर ढङ्गले हिसाब गर्नुभएको थियो, त्यहाँ कहीँ पनि तलमाथि थिएन। अनि त्यो खाता हेर्दा उनीहरूलाई जलन भयो, यत्रो सम्पत्ति। अनि त्यो सम्पत्तिमा बेलुका राति नै आगो लगाइदियो। पत्र लेखिसकेर पठाउनु भयो, यता राति गोदाममा आगो लगाइदियो। गोदाममा आगो लगाएपछि जति पनि सम्पत्ति थियो जलेर सखाप भयो, खरानी भयो। अनि कति रह्यो त भन्दा चाँदी र सुन मात्रै जलेन। सुन र चाँदी चाहिँ जलेन। त्यो खरानीबाट निकालेर धोएर थुपार्नु भयो मिहराज ठाकुरले। अनि सुन र चाँदी एउटा पोकोमा बाँध्नु भयो अनि बिहारी र श्यामजीलाई दिनुभयो। बिहारी र श्यामजीलाई दिनुभयो, यो लगेर सद्गुरुको चरणमा राखिदिनु। यो जति छ अरू बाँकी उठ्न बाँकी भएको सम्पत्ति बाहिरबाट उठाएर म जसरी भए पनि एकदम छिट्टै आउँछु, म कोसिस गर्छु छिट्टै आउन, तर यो भएको सम्पत्ति लगेर सद्गुरुको चरणमा राखिदिनुहोस् तपाईहरूले। धेरै बितकहरू छन्। त्यो हिरा मोतीको पोको दिनुभयो, सुनको पोको दिनुभयो, सुन चाँदीको। अनि अर्को एउटा कन्तुर थियो, एउटा सानो बाक्सा जस्तो हुन्छ फलामको, त्यसमा पनि केही थियो, त्यो पनि हात लगाइदिनु भएको थियो। तर त्यति बेला भित्र उनीहरूको भित्र पनि नराम्रो एउटा शैतान पस्यो बिहारीजीको भित्र। लालदास बितकमा त यो सबै प्रसङ्ग छैन, अन्य बितकमा शैतान पस्यो। मिहराज ठाकुरलाई निच्चा देखाउनको लागि देखाउनु थियो, भित्रैदेखि शैतान पसिरहेको थियो। जब बसराबाट नाउमा चढ्नुभयो, नाउमा जाँदाखेरि त्यो नाउ वहीँ पुग्दैन थियो जामनगरसम्म, त्यहाँ बिचमा अर्को नाउ फेर्नु पर्थ्यो। त्यो नाउ आधी बाटोसम्म जान्थ्यो। अनि त्यति बेला सामान जति पनि छ त्यो सामान चाहिँ यसरी हुत्याएर अर्को नाउमा हाल्दथे। जति सामान छ अर्को नाउमा यसरी हुत्याएर हाल्नु पर्थ्यो, फ्याँक्नु पर्थ्यो पल्लोमा आफ्नो पोकाहरू। फ्याँक्दाखेरि त्यो जुन सुन चाँदीको पोको थियो, निकै गरुङ थियो, त्यो चाहिँ बिचमा पानीमा खसिदियो। पक्रिन सक्नु भएन। यताबाट बिहारीजी बस्नुभएको थियो, उता श्यामजी अर्को नाउमा बस्नुभएको थियो। यताबाट अर्कोले दिन खोज्दा, यसरी हुत्याउन खोज्दा त्यो भारी भएको कारण पानीमा खसेर बगेर गयो। न बिहारीजीको हातमा लाग्यो, न श्यामजीको हातमा लाग्यो, न सद्गुरुको चरणमा पुग्यो। किन भन्दा त्यो सम्पत्ति राम्रो कार्यले कमाएको थिएन। अन्याय पार्जितम वित्तम, अलि अन्याय गरेर कमाएको थियो। त्यसै गर्दाखेरि धन पनि दुई प्रकारको धन हुन्छ, दुई प्रकारकी लक्ष्मी हुन्छन् शास्त्रले भन्छ। एउटी उलुक बाहिनी लक्ष्मी, एउटी गरुड बाहिनी लक्ष्मी। गरुड बाहिनी लक्ष्मी टिक्छिन् धेरै लामो, उलुक बाहिनी लक्ष्मी टिक्दिनन्। त्यो उलुक बाहिनी लक्ष्मीले के गर्छिन्, केही दिन मिलिक्क आउँछिन् हातमा अनि त्यसले काम बिगारेर जान्छन्। त्यसै गर्दा हामी जहिले पनि लक्ष्मीलाई बोलाउँदा भगवानलाई परमात्मालाई बिर्सिनु हुँदैन, परमात्मालाई पनि साथमा बोलाउनु पर्यो।
परमात्मा साथमा आउनुभयो भने त्यो लक्ष्मीले राम्रो काम गरेर हामीलाई राम्रो शुभ कार्य गर्न लाउनुहुन्छ। त्यो लक्ष्मी धर्मको नाममा लाग्छ, मन्दिरको काममा आउँछ, पूजाको कार्यमा आउँछ, यज्ञमा आउँछ, मन्दिर बनाउने कार्यमा आउँछ, अनि गरिब दुखीको सेवाको काममा आउँछ। त्यसलाई गरुड वाहिनी लक्ष्मी भनिन्छ। गरुड वाहिनी लक्ष्मी गरुडमा चढेर जान्छन्। लक्ष्मीको वाहन उल्लु पनि हो, तर उल्लु लक्ष्मीको वाहन कति बेर हो भन्दा जति बेर लक्ष्मी एक्लै जान्छन्, एक्लै लक्ष्मीलाई मान्छेले बोलाउँछन्, हे लक्ष्मी, हे पैसा पैसा, हे धन मेरो घरमा आऊ, हे धन मेरो घरमा आऊ, हे लक्ष्मी, हे लक्ष्मी, हे लक्ष्मी भनेर मान्छे खालि पैसैको पिच्छे लाग्छ भने आउँछिन् लक्ष्मी, आउँछिन्। लक्ष्मीको जसले ध्यान गर्छ भने आउँछिन्, तर लक्ष्मी गरुडमा चढेर आउँदैनन्। गरुडमा चढेर आउँदैनन्, उल्लुमा चढेर आउँछिन्। उल्लुमा चढेर आएर त्यहाँका मान्छेलाई सबैलाई उल्लु बनाउँछिन्। घरका मान्छेलाई जुवा तास खेल्न लगाउँछिन्, मदिरा पान गर्न लगाउँछिन्, दाजुभाइलाई कुस्ती खेल्न लगाउँछिन्, झगडा लगाउँछिन् एक अर्कामा। अंशमा झगडा हुन्छ, तेरो मेरो। परमात्मालाई जसले सहयोग गर्दैन, परमात्माको भक्ति गर्दैन, अनि शुभ कार्यमा धन लगाउँदैन, खालि हिसाब मात्रै गर्छ, मेरो यति धन सम्पत्ति खालि बढाउनको लागि मात्र गर्छ भने, अनि त्यही धन सम्पत्तिले झगडा लगाउँछ, त्यही धन सम्पत्तिले घरमा अशान्ति ल्याउँछ, त्यही धन सम्पत्तिको कारणले मारकाट हुन्छ दाजुभाइमा, त्यही धन सम्पत्तिको कारणले दिदीबहिनीमा झगडा हुन्छ, त्यही धन सम्पत्तिको कारणले पति पत्नीमा झगडा हुन्छ, त्यही धन सम्पत्तिको कारणले गर्दा पिता पुत्रमा झगडा हुन्छ। त्यस्तो धन, त्यसलाई उलुक वाहिनी सम्पत्ति भनिन्छ। उलुक वाहिनी धनले के गराउँछिन् भन्दा बजारमा गएर राम्रा राम्रा सामान ल्याउने, आफू एकदम राम्रो बन्ने, अनि एकदमै आयस आराम गर्ने, विलासितापूर्वक जीवन बिताउने, चिल्लो कारमा चढेर चाहिँ हिँड्ने, राम्रा सुनहरू झुन्ड्याएर, हातमा पनि सुनैका बाला, गलामा पनि सुनै सुन झुन्ड्याएको छ, साडीमा पनि सुनका तारहरू जडेका छन्, अनि हरेक पार्टी विवाहमा जान मन लाग्छ, अनि अरूलाई देखाउन मन लाग्छ, मैले यस्तो लगाएको छु गलामा, मैले नाकमा यस्तो लगाएको छु, मेरो शिरमा यस्तो शिरफुल छ सुनको, अरूको भन्दा म के कम, अरू भन्दा मेरो घर के कम छ भन्ने एउटा भावना रहन्छ। उलुक वाहिनी लक्ष्मी जसको घरभित्र भित्रेकी छिन्। तर गरुड वाहिनी जसले भगवानलाई पनि साथमा बोलाउँछ, हे प्रभु केवल यो धन मात्रै मलाई चाहिएको छैन, हजुरको भक्ति पनि चाहिएको छ। हजुरको भक्ति बिनाको सम्पत्ति, धन सम्पत्ति के काम, धर्म बिनाको धन के काम। त्यसले गर्दा म मेरो धनलाई हजुरको सेवामा लाउन चाहन्छु, यो धनबाट म केही परोपकार गर्न चाहन्छु हे परमात्मा भनेर जसले परमात्मालाई सम्झेर धनको चाहना गर्छ भने त्यो धन लामो टिक्छ, त्यो धन कहिले पनि जाँदैन। उलुक वाहिनी लक्ष्मीले केही दिनमा कंगाल बनाएर जान्छन्, झगडा लगाएर, अशान्ति दिलाएर। रावणको लङ्कामा पनि लक्ष्मी गएकी थिइन्, तर ती लक्ष्मी को हुन्? सीता। ती सीता नक्कली सीता थिइन्, असली सीता गएकी थिइनन्। नक्कली सीता, नक्कली लक्ष्मी, नक्कली धन रावणले लगेर अशोक वाटिकामा राख्यो। जहाँ शोक हुँदैन त्यस्तो अशोक वाटिकामा लगेर राखेको छ। तर जुन दिन सीता गइन् त्यस दिनबाट रावणलाई शोकै शोक उत्पन्न भयो, दुःखै दुःख, चिन्तै चिन्ता। कहिले के कुराको चिन्ता हुन्छ, कहिले के कुराको चिन्ता हुन्छ। भगवान रामसँग युद्ध गर्न सक्छु कि सक्दिनँ भन्ने चिन्ता। सीतालाई प्राप्त गर्न बहुत खोज्यो तर न सीतालाई छुन सक्यो। तर जुन नक्कली सीताले गएर, त्यो नक्कली धनले गएर त्यस दिनदेखि अशान्ति, अन्तिममा मृत्युको कारण बन्नुभयो। कृष्ण कन्हैया लाल की। अन्तिममा मृत्युको कारण बन्नुभयो। ती पनि लक्ष्मी हुन्। त्यसले गर्दा नक्कली धनले दुःखै दुःख दिन्छ। अर्काको घरबाट, अर्काको सम्पत्ति ऋण लिएर जो मोज गर्न चाहन्छ, अर्काको ऋण लिएर जो तिर्दैन उसलाई कहिले पनि शान्ति हुँदैन। ऊ अर्को जन्ममा त्यसको दास बनेर, गधा बनेर, घोडा बनेर, अनि गोरु बनेर आउनुपर्छ। अर्काको ऋण खायो भने। एकपल्ट एउटा सेठले सहरमा एउटा हल्ला पिटाए, जसले जो मसँग धन लिन चाहन्छ उसले धन पाउँछ, तर त्यो धन यो जन्ममा तिर्न सकेन भने अर्को जन्म पनि उसले तिर्नुपर्छ। म धन दिन तयार छु, कसैलाई गाह्रो छ यहाँ
प्रजाहरूलाई पनि गाह्रो छ भने म धन दिन चाहन्छु। नगरका सबैभन्दा ठुला सेठ रहेछन्। सबैजनाले आएर धन लिन थाले उसँग। कसैले 100 रुपियाँ, कसैले 1000, कसैले 5000, कसैले 10,000। त्यति बेलाको जमाना लाख लाख रुपियाँ ऋण लिन्छन्। लगेर उनलाई समयमा बुझाउँछन् कतिले, अनि कतिले समयमा बुझाउन सक्दैनन्। समयमा बुझाउन नसक्नेलाई के भन्छन् सेठजीले? ठिक छ, तिमीले अहिले बुझाउन सकेनौ, ठिक छ, अर्को जन्ममा तिमीले बुझाउनु। अर्को जन्मलाई पनि हेर्नुहोस् त, अर्को जन्मको समय पनि दिन्छन् ती सेठजी। अब जो जान्ने छ, जो ज्ञानी छ, ऊ त अर्को जन्मसम्म किन राख्छ अर्काको धन? ऊ राख्दैन, ऊ जसरी यही जन्ममा बुझाउनेवाला छ। एक दिन चोरहरूले थाहा पाएछन्, दुईटा डाकाले, ओहो कहाँ राख्छन् त्यत्रो धन? हामी धन माग्ने न्युले उनले कहाँ राख्छन्, त्यो खजाना राख्ने ठाउँ पत्ता लगाउँ भनेर दुईजना आएछन्। हामीलाई पनि धन चाहियो सेठजी। ल कति चाहियो भन्दा आज 10,000 चाहियो, हामी छिट्टै बुझाउँछौँ। 10,000 रुपियाँ लिएछन्। अनि धन राख्ने जुन खजाना छ त्यो खजाना पत्ता लगाउन गए उनीहरू। त्यो 10,000 लिने बहानाले 10,000 लिए। त्यस दिन बेलुकासम्म उनीहरू लुकेर त्यतै कतै बसेछन्। अनि त्यो सेठजीको गोठ रहेछ, गाई बाँध्ने ठाउँ ठुलो। त्यहाँ गाई गोरुहरू धेरै धेरै बाँधेका रहेछन्। धेरै राम्रा गाई, राम्रा गोरुहरू बाँधेका रहेछन्। त्यहाँ त्यो गोठको एउटा कुनामा गएर त्यो दुईटा डाका लुकेछन्। राति त्यो खजानामा गएर सबै लुट्नको लागि भनेर बसेका उनीहरू। साँझ पर्यो, राति गाईहरू ल्याएर गोठमा बाँधे। अनि त्यहाँ गाईहरू बोलेको आवाज, पशु आवाज बुझ्दा रहेछन् ती दुईटा। पशुले के भने, ती गाईले भने, आज एउटी गाई आउँदैछ नि यहाँ। पूर्व जन्ममा उसले पनि यो सेठको धेरै ऋण खाएकी थिए। मैले पूर्व जन्ममा यीसँग यति 1000 रुपियाँ ऋण लिँदा आज गाई भएर यहाँ आएकी छु। म गाई भएर दुध दिइरहेकी छु। अब मलाई केही समयमा कसाईको हातमा दिन्छन्, मलाई मार्छन्। एउटा गोरुसँग भनिदिएपछि एउटा गोरु रुँदै भन्दो रहेछ, मेरो सबै काँधभरि हेर न घाउ पाकेर झिगा भन्किरहेका छन्, किरा छन्, खुरमा पनि किरा छन्, सबै खुर पनि कुहिएको छ। दिनभरि खेत जोतेर, दिनभरि बैल जुन गोरु गाडा तानेर यति कुट्छ यो सेठको मान्छेले, त्यसको गोठालाले यति कुट्छ, त्यो सहन गर्नुपर्छ। अनि पेटभरि खाना पनि दिँदैनन्। मैले पनि यही सेठको ऋण लिएको थिएँ। मैले त्यो ऋण तिर्न नसकेर म गोरु भएर आएँ। अब आज अर्को गोरु आउँदैछ अरे यहाँ, उसले पनि दुःख पाउन आउँदैछ। एउटी गाई पनि आउँदैछिन् अरे, त्यही पनि दुःख पाउन आउँदैछ। अनि ती गाई भन्दै छिन्, म बुढी भएँ, मलाई निकाल्छन् अरे अब यो गोठबाट। अनि मेरो सट्टामा अर्को गाई ल्याउने अरे। अनि कसलाई दिने अरे मलाई भन्दा एउटा कसाईलाई दिने अरे। अब त्यो कसाईले मलाई लगेर मार्छ, कहाँ लगेर कटाउँछ मलाई। अब मेरो मृत्यु नजदिक आयो। यो सेठको ऋण तिर्न नसकेर आज यस्तो भएर आइयो। गाई गोरुको भाषा सुनेर ती दुईटा चोरहरूले त्यही सङ्कल्प गरे, हे भगवान चाहिएन, हे प्रभु चाहिएन, यसको 10,000 भोलि बिहान उज्यालो हुने बित्तिकै फिर्ता दिने, यसको चोर्नु त परै जाओस्, यसको सम्पत्ति नै चाहिएन भनेर चोर्नु त परै जाओस्। बिहान उज्यालो हुने बित्तिकै त्यो 10,000 पनि लगेर, हे सेठजी चाहिएन तपाईँको सम्पत्ति, हामीलाई पुरा भयो पुगो। त्यसले गर्दा अन्यायद्वारा कमाएको सम्पत्ति अर्काको ऋण लिएर नतिर्यो भने के हुँदो रहेछ भने अर्को जन्ममा गएर कि कुकुर, बिरालो, गाई, गधा छोरो भएर जानु पर्यो कि छोरो भएर गएर पनि ती मातापितालाई जीवनभर सेवा गर। उनीहरू जहिले बिमारी हुन्छन् मातापिता बनेर। अनि त्यो बोझलाई जिन्दगीभर खर्च गर्दा जति कमायो उनीहरूलाई नै खर्च गर्नुपर्छ। अब कसैको ऋण खाइएको छ भने बाबु भएर गएर त्यो छोरालाई उपचार गर्दा जति कमायो, छोरालाई उपचार, सापे छोरो भएर आएको छ, यो केही गर्दा यो छोरो निको हुँदैन, त्यही छोरालाई जिन्दगीभर रुङ्नु पर्यो छेउमा बसेर, उपचार गर्दा उसको शरीर पो चल्छ कि भनेर सम्पत्ति सक्नु पर्यो। कुनै न कुनै रूपमा त्यो
कुनै न कुनै रूपमा तिर्नु पर्दो रहेछ भन्ने कुरा थाहा पाए। त्यसले गर्दा सम्पत्ति भनेको बहुत ठुलो कुरा हो। अर्काको रुपियाँ, अर्काको धन, अर्काको पैसा, त्यसले गर्दा अर्काको धनमा राल चलाउनु, अर्काको धनमा लोभ गर्नु ठुलो अपराध हो। आज खेताभाइको सम्पत्ति धर्मको नाममा गएन, खेताभाइको सम्पत्ति पानीमा डुब्यो, पानीमा डुबेर बगाएर लग्यो। हामी एउटा सुन्दर भजन श्रवण गरौँ। एकछिन तपाईँहरू नाच्नु पनि होला। अब थुप्रै बेर भयो नाच्नु भएको छैन। मोबाइल जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुझको आवाज देगी, मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा, घर से बाहर निकलना पड़ेगा। रूठ जाएगी जब तुझसे खुशियाँ, गम की सांचे में ढलना पड़ेगा। रूठ जाएगी जब तुझसे खुशियाँ, गम की सांचों में ढलना पड़ेगा। वक्त ऐसा भी आएगा नादान, वक्त ऐसा भी आएगा नादान, तुझको कांटों पे चलना पड़ेगा, तुझको कांटों पे चलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है। ये दोनों
सद्गुरु महाराज की। यस्तो प्रकारले रित्तो हात लिएर बिहारीजी र श्यामजी पुग्नुभयो। अनि वहाँ गएर गाङजी भाइ सद्गुरुको चरणमा गएर सद्गुरुलाई भन्नुभयो। के भन्नु भयो सद्गुरुलाई भने दिएन, मिहिराजले एउटै सम्पत्ति दिएन, एक पैसा दिएन। त्यही समयमा अति दुःख लाग्यो बालबाईलाई। बालबाईलाई दुःख लाग्यो। बालबाईले भनिन् मेरो दाजुको धन हडप गरेर मिहिराज उहाँ बसेको छ, 1 रुपियाँ पनि यहाँ नपठाइकिन अब मिहिराजलाई म यहाँ आएपछि पक्राउँछु। एउटा हट लिन, स्त्री हट। कस्तो हट लिन भन्दाखेरि उनले सद्गुरुको अगाडि गएर भने मिहिराज अब आउँदैछन्। मिहिराज आइसकेपछि मिहिराजलाई प्रणाम स्वीकार गर्न पाउनुहुन्न हजुरले मिहिराजको। मिहिराजलाई हेर्नु पनि नहेर्नु उसको मुख पनि। यदि हजुरले प्रणाम स्वीकार गर्नुभयो र उसलाई शरणमा लिनुभयो भने म तपाईँकै अगाडि मर्दछु। के गरिन्? जाम राजालाई भनेर नाउँबाट ओर्लिने बित्तिकै त्यहाँ चौकी राख्न लगाइन् बालबाईले। जति पनि सम्पत्ति आएको सरकारी गोदाममा सरकारमा जम्मा होस् भनेर आदेश गरिन्। आखिर यसले दिँदैन, हामीलाई पनि दिँदैन, पहिलाको पनि दिएन, अहिलेको पनि दिँदैन। शङ्खाले हेर्नु, शङ्खाले कहाँसम्म पुर्याउँछ। यस्तो जुन मनमा आयो नराम्रो कुभावना आयो। बिहारी र श्यामजीको कुरा सुनेर श्री मिहिराजले सम्पत्ति लिएर आउनु हुँदै थियो अरू जम्मा गरेर। त्यो सम्पत्ति नाउँबाट ओर्लिने बित्तिकै के भयो भन्दा त्यही हाकिमको पासमा जाम राजाले त्यो सम्पत्ति लिएर आउनु सरकारमा दाखिला गर्नु भनेको थियो। त्यहाँ सिपाहीहरूले त्यो सबै सम्पत्ति हडप गरे। अनि हडप गरिसकेपछि के गरे भन्दा मिहिराजलाई पनि पक्रे। मिहिराजलाई पक्रेर लगे, नजरबन्दमा लगेर राखे। कृष्ण कन्हैया लाल की। बालबाईले आफ्नो जुन हटलाई त्यागिन, छोडिन। सद्गुरु महाराजलाई तक यो मायाले छोडेन। सद्गुरु महाराजले कहिले मिहिराज यस्तो हुन सक्दैन, म कसरी यो कुरा मानु। सद्गुरु महाराजले भन्दा बालबाई भन्छन्, हे सद्गुरु, यदि मेरो कुरालाई विश्वास गर्नुहुन्न भने म मर्छु तपाईँकै अगाडि। स्त्री हत्या लाग्छ तपाईँलाई। हेर्नुहोस् त कति ठुलो धर्म सङ्कटमा पर्नुभयो सद्गुरु महाराज। किन भन्दा सद्गुरु महाराज पहिला गाङजी भाइको घरमा बस्नु भएको थियो। गाङजी भाइकै अन्न खाएर बस्नु भएको थियो। आज बालबाईको कुरा नमानु भने कसरी नमानु? जुन बालबाईले छोरी जमुना र बिहारीको लालन पालन गरेकी छिन् आमा भएर। लीलबाई परमधाम जानुभयो साना साना बच्चा छोडेर। त्यति बेला बालबाईले सेवा गरेर हुर्काएकी छिन्। उनको कुरालाई कसरी नमानु? त्यसले गर्दा आज साधु सन्तहरू पनि गृहस्थको मायामा, गृहस्थको मोहमा पर्नुभयो भने उनीहरूको असत्य कुरालाई पनि सत्य हो भन्ने, उनीहरूले असत्य कुरालाई असत्य भन्दा सत्य हो भन्दा सत्य भन्नु पर्यो। कर लाग्छ। अन्नले त्यो नुनले त्यस्तो गराउँदछ। आज सद्गुरु महाराज धर्म सङ्कटमा पर्नु भएको छ। यसरी नजरबन्दमा लगेर राखे। नजरबन्दबाट जब मुक्त गराए, मुक्त गराइसकेपछि श्री मिहिराज ठाकुरले विचार गर्नुभयो, मैले न धन सम्पत्ति ल्याउन सके, ल्याएको सम्पत्ति पनि सरकारी खजानामा गयो। यो सद्गुरुलाई केही थाहा छैन होला यो कुरा भन्ने छ। बालबाईलाई थाहा छैन भन्ने छ। गाङजी भाइलाई थाहा छैन, अन्जान छन् उनीहरू भन्ने छ। बिचरा मिहिराज ठाकुर उहाँको भित्र त्यस्तो केही छैन छल कपट। तर आज त्यो सबै कार्य गराइरहेका छन् बालबाईले, बिहारीले, श्यामजीले गराइरहेका छन्। तर मिहिराज ठाकुरलाई केही पनि थाहा छैन यो कुरा। उनीहरूले यस्तो षड्यन्त्र रचिरहेका छन् भन्ने। कति बेला गएर सद्गुरुको चरणमा यो दुःख बिसाउँ। मैले 1 रुपियाँ लान सकिनँ, चरणमा राख्न सकिनँ। तर मैले कति दुःख पाएँ। बगदादमा, बसरामा खेता भाइको सम्पत्ति लिन जाँदा मलाई यति दुःख भएको छ। यो दुःखको कथा
यो दुःखको व्यथा सद्गुरुको चरणमा चढाउँछु। यो दुःखको व्यथा सद्गुरुलाई गएर भन्न पाए धेरै म हल्का हुन्थे। जलाती भित्र दुःख भएको छ, बोझ भएको छ, धेरै धेरै सङ्कट भएको छ। त्यो सङ्कट र दुःखको कुरा आफूले मान्ने, आफूलाई माया गर्नेको अगाडि रुँदै बिसाउँदा धेरै हल्का हुन्छ, धेरै बोझ हल्का हुन्छ। यो बोझ हल्का हुन्छ, म सद्गुरुको चरणमा गएर यो दुःख बिसाउँछु, सद्गुरुको चरणमा गएर यो कुरा म राख्छु भनेर अब खुसी भएर जानुभयो नजरबन्दबाट निस्केर। यता सद्गुरु महाराजलाई बालबाईले अघि कुरा लगाइसकेकी छिन्। यदि हजुरले मिहराजको प्रणामलाई स्वीकार गर्नुभयो भने म मर्दछु। अब सद्गुरु महाराजले थाहा पाउनुभयो मिहराज आउँदैछन् सद्गुरुको चरणमा। सद्गुरुलाई भित्रबाट कति भेट्न मन छ तर पनि भेट्न सक्नुहुन्न। सद्गुरु महाराज कपडा ओढेर सुत्नुभयो। मिहराज आएको थाहा पाएर अनि मिहराज ठाकुर जब भित्र जानुभयो, हे सद्गुरु म आज हजुरको चरणमा आएँ, हे सद्गुरु हजुरको चरणमा आएँ भनेर प्रणाम गर्दा उता फर्किनुभयो। उता फर्केर कपडाले मुख ढाक्नुभयो। हेर्नु भएन, च्यादरले मुख ढाक्नुभयो। असह्य भएको छ, पीडा भएको छ तर पनि च्यादरले मुख ढाक्नु भएको छ। त्यति बेला मिहराजले प्रश्न गर्नुभयो, हे सद्गुरु, हे सद्गुरु म मिहराज हुँ, हजुर किन मलाई हेर्नुहुन्न, किन उता फर्किनुहुन्छ? हे सद्गुरु महाराज मेरो प्रणामलाई किन स्वीकार गर्नुहुन्न? मैले कति दुःख पाएँ विदेशमा, यी दुःखका कुरा किन बुझिदिनुहुन्न? हे सद्गुरु महाराज। त्यति बेला सद्गुरु महाराज बोल्दै बोल्नुहुन्न, उता फर्किनु भयो। फेरि पनि बिन्ती गर्नुहुन्छ, चरणमा गएर पक्रेर यसरी रुनुहुन्छ, चरणलाई उता हटाउनुहुन्छ, पन्साउनुहुन्छ, छुन दिनुहुन्न चरण। जहाँ चरण रहेका छन् त्यो पलङमा गएर टाउको ठोकेर रुन थाल्नुभयो। हे सद्गुरु मेरोमा के भूल भयो, मेरो के गल्ती भयो, मैले के अपराध गरेँ? हे सद्गुरु महाराज मेरो प्रणामलाई किन स्वीकार गर्नुहुन्न? मेरा दुईटा कुरा सुनिदिनुहोस् हे सद्गुरु महाराज। मैले कुनै अपराध गरेको छैन, मैले जानी जानी अन्जानमा मैले यदि अपराध गरेँ भने त्यसको सजाय भोग्न तयार छु, तर एकपल्ट हजुरको दर्शन गर्न चाहन्छु, हजुरको मुखारविन्दको दर्शन गर्न चाहन्छु। हे सद्गुरु महाराज मलाई दर्शन दिनुहोस्, मुख नमोड्नुहोस्। हजुर किन पर्दा लगाउनुहुन्छ मबाट? मैले के अपराध गरेँ? कति भन्दा पनि बोल्नुहुन्न। सद्गुरु महाराज उता फर्किनु भयो। त्यति बेला मिहराज ठाकुरलाई असह्य वेदना भयो, असह्य दुःख भयो, विलाप गर्नुहुन्छ, रुनुहुन्छ, टाउको ठोक्नुहुन्छ, तर पनि सद्गुरु महाराजले हेर्नुहुन्न। सद्गुरु महाराजले पर्दा लगाउनु भयो। यो पर्दा लगाउनुको कारण के हो? ठुला ठुला सन्तहरू भन्नुहुन्छ, मैले गुरुजी मोहन प्रेचार्यजीको मुखारविन्दबाट सुनेकी थिएँ पर्दा लगाउनुको एउटा कारण, हे मिहराज तिमी एउटा पवित्र आत्मा हो परमधामको, तिमीले कुनै गुनाह गरेको छैनौ, तिमी आउँदैछौ मलाई भेट्न, तर बिहारीजीले बहुत ठुलो अपराध गरेको छ, त्यही बिहारीजीको म पिता हुँ, म त्यस्ताको पिता भए म कसरी तिम्रो अगाडि मुख देखाउनु? म मुख देखाउने काबिल छुइनँ, एउटा कारण त्यो पनि हो भनेर चाहिँ गुरुजीले प्रवचनमा भन्नुहुन्थ्यो। र अर्को कारण, धेरै कारणहरू छन् पर्दा लगाउनु भएको कारण। सद्गुरु महाराजले पर्दा लगाउनुको कारण अर्को पनि कारण छ कि जति बेला सद्गुरु महाराज श्यामाजी भएर रासमा आउनुभएको थियो, रास खेल्दा खेल्दै श्री कृष्ण अन्तर्ध्यान हुनुभयो। त्यति बेला कृष्णको खोजीमा श्यामाजी महारानी चारैतिर सखीहरूलाई लिएर खोज्नुहुन्छ। बहुत दुःख भयो त्यति बेला। आफ्नो परमात्मा, आफ्नो प्राण वल्लभ श्री कृष्ण हराउँदाखेरि बहुत दुःख भयो। त्यति बेला धेरै धेरै वियोगमा हुनुहुन्थ्यो, धेरै रुनुभयो। कृष्ण अन्तर्ध्यान हुँदा भरे श्री कृष्ण प्रकट हुनुभयो अनि कृष्णलाई श्यामाजी महारानीले भन्नुभयो, हे प्राण वल्लभ हजुर कहाँ जानुभएको थियो? हजुर जब हामीलाई छोडेर जाँदा यति दुःख भयो, यति वियोग भयो, त्यो वियोगको वर्णन गर्न सक्दिनँ म। श्री कृष्णले भन्नुभयो, हे राधे कस्तो दुःख भयो एकपल्ट बताउ न, म अन्तर्ध्यान हुँदा तिमीलाई कति दुःख भयो त्यो कुरा बताउ न।
म वर्णन गर्न सक्दिनँ। तर एकपल्ट लीलाद्वारा अवश्य पनि बताउने छु। हे श्री कृष्ण, हे प्राणवल्लभ, कति दुःख हुँदो रहेछ कि वियोगको समयमा, वियोगको घडीमा, त्यो वियोगको घडी म लीलाद्वारा बताउने छु। कलियुगमा सुन्दरा सखी भएर म जानेछु, त्यति बेला तपाईँ इन्द्रावती भएर आउनुहुनेछ हे प्राणवल्लभ। त्यति बेला इन्द्रावतीको रूपमा, पुरुषको रूपमा जुन श्यामाजीसँग कृष्णको वियोग, श्री प्राणनाथजी भित्र कृष्ण शक्ति अनि सद्गुरु भित्र श्यामाजी शक्ति, श्यामाजीले वियोग दिनु हुँदैछ श्री कृष्णलाई। वियोगको घडीमा कस्तो हुँदो रहेछ यो वियोगको। क्या होती है आंसू, क्या पीड़ा होती है, क्यों दर्द उड़ता है, क्यों आंखें भरती है। क्या होती है आंसू, क्या पीड़ा होती है, क्यों दर्द उड़ता है, है क्यों आंखें भरती है। एक बार आंसू बहा कर देखो मेरे सांवरिया, राधा है रो रो कहे। एक बार तू राधा बन कर देखो मेरे सांवरिया, राधा रो रो कहे। श्री राधा भन्नुहुन्छ, राधा भएर एकपल्ट हेर्नु हे श्याम सुन्दर, कस्तो हुँदो रहेछ वियोग, कस्तो हुँदो रहेछ पीडा। यो एक दिन कोई सुनेगा ना मेरे मन के दुखड़े, जब कोई सुनेगा ना मेरे मन के दुखड़े, सब ताने सुन सुन कर क्या हो गए दिल टुकड़े। जब ताने सुन कर देखो मेरे सांवरिया, राधा रो रो कहे। एक बार तू राधा बन कर देखो मेरे सांवरिया, राधा रो रो कहे। श्री श्यामाजीको शक्ति, श्यामाजी महारानी सद्गुरुको रूपमा भन्नुहुँदैछ, हे प्राणवल्लभ, एक बार ताना सहनु कति दुःख हुँदो रहेछ। मैले कति ताना सहेको छु, मैले कति वियोग सहेको छु। प्रेममा वियोग कस्तो हुँदो रहेछ मैले ब्रजमा सहेको छु। क्या जानो मोहन प्रेम की भाषा, क्या होती है आशा, क्या होती है निराशा। प्रेमको भाषा कस्तो हुँदो रहेछ हे मोहन, हे श्याम सुन्दर, आशा कस्तो हुँदो रहेछ, निराशा कस्तो हुँदो रहेछ। क्या जानो तू मोहन प्रेम की भाषा, क्या होती है आशा, क्या होती निराशा। एक बार तुम प्रेम करके देखो सांवरिया, राधा रो के कहे। एक बार तू राधा बन कर देखो मेरे सांवरिया, राधा रो के कहे। राधा रो के कहे। आज सुन्दर सखी, सुन्दर भाइ श्यामाजी सद्गुरुको रूपमा श्यामाजी महारानी प्राणवल्लभ, प्राण प्रियतम कृष्णलाई यो वियोगको दशा अनुभव गराउनु हुँदैछ, अनुभव गराउनु हुँदैछ। म ब्रजमा मैले कति ताना सहे, कृष्णसँग प्रेम गरेकी राधाको यस्तो दशा। कृष्णले छोडेर गए, मथुरा गए।
कतिले ताना मारे तर वियोगमा म जलेकी थिएँ। जति बेला रासमा गएर अन्तर्ध्यान हुनुभयो हे प्राण वल्लभ, त्यति बेला पनि मैले त्यो वियोगलाई सहेँ। कस्तो हुँदो रहेछ कृष्ण वियोगको पीडा, प्राण वल्लभ तपाईँको वियोगको पीडा। म यति प्रेम गर्थेँ कृष्णसँग, अब मसँग प्रेम गरेर हेर्नुहोस् हे प्राण वल्लभ। आज श्यामाजी महारानीले सद्गुरुको रूपमा आएर प्राण वल्लभ कृष्णसँग, कृष्णलाई प्रेम गराउनुहुन्छ। आज सद्गुरुसँग यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ। मिहिराज ठाकुर कृष्ण अवतार हुनुहुन्छ, यति प्रेम एक पल पनि उहाँसँग अलग हुन सक्नुहुन्न, सद्गुरुदेखि जुदा हुन सक्नुहुन्न। त्यस्तो प्रेम त कसैको हुँदैन, गुरु शिष्यको एक पल पनि जुदा हुन सक्नुहुन्न। त्यसले गर्दा आज यो पीडालाई अनुभव गराउनु भयो, यो प्रेमलाई अनुभव गराउनु भयो। दोस्रो कारण, तेस्रो कारण, अब म छिट्टै धाम जाँदैछु। केही समय पछाडि, केही महिना पछाडि, केही वर्ष पछाडि म धाम जाँदैछु। म धाम गइसकेपछि मिहिराजले सहन गर्न सक्दैन। अहिलेदेखि उसलाई अलग गराउनु पर्छ, उसलाई अहिलेदेखि मदेखि टाढा बस्ने बानी लाउनुपर्छ। यो एउटा कारण हो। पीडा कस्तो हुन्छ, प्रेम कस्तो हुँदो रहेछ। आज श्री मिहिराज ठाकुर सद्गुरुले प्रणाम स्वीकार नगर्दा रुँदै रुँदै त्यहाँबाट जानुभयो। यति पीडा भयो, यति पीडा भयो। जेठो दाजुको घरमा, सामलजीको घरमा गएर बस्न थाल्नुभयो। रात दिन मन सद्गुरुको चरणमा छ, रात दिन आफ्नो मन सद्गुरुलाई छ। जति बेला पनि एकान्तमा बस्नुहुन्छ, एक कोरिनुहुन्छ, न खाना मिठो हुन्छ, खालि सद्गुरुको याद गर्नुहुन्छ। समय धेरै बितिसक्यो। एक दिन ठुली भाउजूले आएर ताना मारी, के हो बाबु, जुन दाजुलाई कुट्न भनेर लाठी लिएर आएका थियौ, दुईजना दाजुभाइ, जुन दाजुले घरको कार्यमा लाग्यो भन्दाखेरि टेरेका थिएनौ, त्यही सद्गुरुको बखान गर्थ्यौ। सद्गुरु भनेपछि दाजुलाई पनि कुट्न तयार थियौ, मार्न तयार थियौ। अहिले त्यही दाजुको घरमा उसले कमाएको अन्न रोटी तोडेर बसेका छौ। केही कमाउँदैनौ, धन्दा गर्नु पर्दैन, कमाउने काम धन्दामा लाग्नु पर्दैन। कहिलेसम्म यहाँ यसरी बस्छौ तिमी? खै तिम्रो सद्गुरु, खै तिम्रो सद्गुरुले तिमीलाई माया गरेको, खै सद्गुरुले त निकाल्दे तिमीलाई। यस्तो कठोर भाउजूको वचन। कहिले कहिले भाउजू र देवरमा पनि यस्तै खटपटहरू हुन्छ, तर कहिले कहिले अधिक भइरहेको हुन्छ। कठोर शब्द पनि भाउजूले बोल्दैकी हुन्छ। हुन त भाउजू आमा समान हुन्, माता समान हुन्, तर कुनै कुनै कुरामा अति भित्र दुख्ने कठोर शब्दहरू पनि हुन्छन्। आज मिहिराज ठाकुरको भित्र यति चुबो, काँडा चुबे जस्तो भाउजूको वचन। धिक्कार छ मलाई। सद्गुरुले पनि निकालिदिनु भयो। दाजुको घरमा यसरी बसेको छु, म कहाँ जाउँ, म के गरौँ? अनि बाहिर निस्किँदाखेरि ताना सहनु पर्यो। मिहिराजले त गाङ्जी भाइको सम्पत्ति हडप गर्यो अरे, अनि उनलाई नजरबन्दमा लगे अरे। यस्ता यस्ता शब्दहरू कानमा सुनिन्छन्, यस्ता तानाहरू पनि सुन्नु पर्यो। एक त सद्गुरुको वियोगको पीडा, अर्कोतिर यी ताना, यस्ता शब्दहरू सुन्दा कति कति जल्यो त्यो हृदय। यस्तो विवल दशामा पुग्नुभयो इन्द्रावती सखी श्री मिहिराज ठाकुर। अब अगाडि के गर्नुहुन्छ मिहिराज ठाकुरले? अति सुन्दर प्रसङ्गहरू हामी भोलि सुन्नेछौँ। अहिलेको चौपाइलाई दोहोऱ्याएर हामी अगाडिका प्रसङ्गहरू भोलिबाट सुन्नेछौँ। कृष्ण कन्हैया लाल की। श्री प्राणनाथ सेवा आश्रम देवघाट को जुन अति सुन्दर प्रसङ्गहरू चलिरहँदा अहिले मन्दिर निर्माण अनि त्यहाँ भवन निर्माणको कार्य सुचारू रूपले चलिरहेको छ र दिव्य दर्शन टेलिभिजनबाट हेरिरहनुभएका श्रोताजनहरूलाई अवश्य पनि यता पनि दृष्टि जाओस् कि कसैलाई कमराहरू बनाउन मन छ भने बाइजी राज सामुदायिक भवनमा एउटा रुम बनाउने इच्छा भयो अनि हामी उतै गएर बस्छौँ, अन्तिममा त्यही शान्ति मिल्छ भन्ने इच्छा भएकाहरूले एउटा रुम बनाउन सक्नुहुन्छ। त्यो भवन निर्माण सुरु भइरहेको छ, मन्दिरको कार्यहरू काम धमाधम भइरहेको छ र 80 सालमा त्यसको उद्घाटन पनि हुँदैछ र हजुरहरूले अवश्य पनि सम्पर्क गर्नुहोला। केही सहयोग गर्ने इच्छुकहरूले त्यहाँ सहयोग गर्न सक्नुहुनेछ र सहयोग गरिदिनु पनि होला मन खुलेर।
हजुरहरूले गर्नु भएन भने त्यहाँ अरू गर्ने कोही पनि छैन। त्यहाँ सुन्दर साथको जमात छैन, त्यहाँ ठुला ठुला मन्दिरहरू, ठुला ठुला धामहरू, पीठहरू बनिएका छन्। त्यस्तोमा हाम्रो धामधनी श्री कृष्णको, श्री राधा कृष्णको दिव्य भव्य मन्दिर अनि ठुला ठुला आश्रमहरूको निर्माण भइरहेको छ। त्यहाँ तपाईँहरूले नगरे कसले गर्छ? त्यसै गर्दा हजुरहरूले पनि केही त्यसमा साथ सहयोग दिनुहोस्। दिव्य दर्शन टेलिभिजन सुनेर बस्नुहुने घरमा जो जो सुन्नुहुन्छ, हजुरहरूलाई पनि मनमा यस्तो भाव आओस् म पनि केही गर्न सकौँ, त्यो देवघाटको लागि केही गर्न सकौँ। हामी कृष्ण अष्टमीको पछाडिसम्म पनि रहन्छौँ र हामीहरूलाई हजुरलाई भेट्नुहुन्छ, अहिले पुल्चोकमा आएर भेट्न सक्नुहुन्छ, पछि सम्पर्क राखेर भेट्न सक्नुहुन्छ। हाम्रो वाणिज्यराज समितिको अध्यक्षको नम्बर, हाम्रो कोषाध्यक्षको नम्बरमा फोन गरेर हामीलाई भेट्न सक्नुहुन्छ र हजुरहरूले केही सहयोग गर्नुभयो भने त्यहाँको कार्य पुरा हुन्छ। अवश्य पनि त्यो देवघाटको जुन धाम बन्दैछ, एकदमै पवित्र धाम निर्माणको लागि, पवित्र आश्रम निर्माणको लागि तपाईहरूले केही न केही छुट्याएर सहयोग गरिदिनुहोस्। म हजुरलाई अनुरोध गर्दछु, बिन्ती गर्दछु र यो सहयोगको अपेक्षा पनि गर्दछु। अब हामी चौपाईलाई दोहोऱ्यौँ। यहाँ से ती फेर के, यहाँ से ती फेर के गए कलाजी पास, गए कलाजी पास, तहाँ आए रोजगार के, आए रोजगार के, दिल में राखी आस, दिल में राखी आस, दिल में राखी आस। दिल में राखी आस। सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, श्री लालदास जी महाराज की।
सेवाकर्ता हुनुहुन्छ कृष्ण सापकोटा, तोयनाथ सापकोटा हात्तीवनबाट आउनुभएको रहेछ। यो पानीले भिजेर सबै निथुक्क भिजेर फेरि मन्दिरबाटै फर्केर जानुभयो तोया बाबु भनेर मैले सुने। बोलाउन त भनेको छ मैले र पनि अब भण्डाराकर्ताको तर्फबाट एउटा सलमा सुरक्षित राखिदिनु मैले अनुरोध गरेँ र यो सल चाहिँ माताजीले छोइदिनुहुन्छ, पछि हामी उडाइदिन्छौँ भण्डाराकर्तालाई। केही वितक सेवा पानी सेवा गर्नुभएको छ सुन्दर साथीहरूले। मुना केसी श्रेष्ठ जसले पानी सेवा बापत रु 2500 दिनुभएको छ, अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। मुना केसी श्रेष्ठ हुनुहुन्छ। यसै गरी जानुका केसी, उहाँले 520 वितक सेवा भनेर दिनुभएको रहेछ। अगाडि आइदिनु, हामी रुमाल प्रसादले सम्मान गर्छौँ, अगाडि आइदिनु हुन मैले अनुरोध गरेँ। यसै गरी रुक्मणी थापा 505 वितक सेवा दिनुभएको छ, मैले उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गरेँ। धेरै धेरै धन्यवाद। रुक्मणी थापा मुना केसी आउनु भएन, हुनुहुन्न मुना केसी। यसै गरी गोमा थपलिया सामा खुसी, उहाँले पनि वितक सेवा बापत रु 505 दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हामी रुमाल सेवाले सम्मान गर्नेछौँ।